हेलो गुड मर्निङ नमस्ते है वेलकम ब्याक टु माई च्यानल सो आज चाहिँ म तपाईँहरूको लागि हेल्दी है हेल्दी ब्रेकफास्ट बनाउँदैछु है त्यो रेसिपी हेरिदिनु होला म तपाईँहरूलाई कसरी बनाउँछ भनेर देखाउँछु है सो मेरो भिडियोलाई लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् माया दिनुहोस् है तपाईँहरूको एउटा लाइकले पनि मलाई कति मोटिभेट हुन्छ भिडियो बनाउनुको लागि तपाईँको लागि दामी दामी राम्रो राम्रो भिडियोहरू बनाउनु सकौँ है फेरि पनि फेरि आउँदो भिडियोहरू राम्रो बनाउनु सकौँ सो प्लिज सेभ घरमै बस्नु होला है घरमा फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु सो सो केही पऱ्यो भने इमर्जेन्सी छ भने मात्रै बाहिर जानुहोस् होला त्यो पनि मास्कहरू लगाएर एकदम सेनिटाइज भएर जानुहोस् होला सो म अझै पनि राम्रो राम्रो हेल्दी खानाहरू बनाउनु हेल्दी रेसिपीहरू बनाउनु बनाउनु छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोस् होला कमेन्ट बिलो सो प्लिज हाम्रो रेसिपीलाई हेरौँ होला सो so, मैले चाहिँ आटा लिएँ आटामा नुन हालेँ अनि राम्रोसँगले मिक्स गरेँ पानीमा मिक्स गरिदिछु मैले मिक्स गरेपछि डो भयो यस्तो खालको डो भयो सो so, यो डोलाई चाहिँ आधा घन्टा राख्नुपर्छ अनि मैले एउटा भाँडामा पानी तताएँ नुडल्स बोइल गर्नुको लागि मेरोमा भएको जति पनि भेजेसहरू थियो रेडी गरेँ अनि ससहरू पनि रेडी गरेँ सो मैले अघिको डोलाई डल्लो पार्दैछु अनि बेल्नको लागि त्यो नुडल्स बनाउनुको लागि पहिला बेलेर काट्नुपर्छ त्यहाँबाट मैले डोलाई रेडी बनाउँदैछु बेल्दैछु अनि जति पनि मैले भेजेसहरू हालेँ मेरोमा जति पनि घरमा एभाइलेबल थियो त्यही भेजेसहरू हालेँ है तपाईँले पनि त्यही गर्नुहोस् है मैले यो राउन्ड बेलेँ अनि बेलेर चाहिँ एउटा नाइफले मजाले सेपमा काट्नुपर्छ सानसानो मजाले काट्नुपर्छ है मैले काटेर पनि भएँ सो मैले बोइल गरेको पानीमा तेल हाल्दैछु अलिकति तेल हालेपछि मैले नुडल्स हालेँ काटेको सबै नुडल्स हालेपछि यसलाई दस मिनट जति बोइल हुन दिनुपर्छ नापाकिङ झेल नुडल्स पनि रेडी भयो त्यहाँ पछि एउटा कराही बसाल्नुहोस् बसालेर तेल हाल्नुहोस् अनि तेल हालेपछि चाहिँ तातिन दिनुहोस् तेललाई सो तेल तातेपछि चाहिँ यो भेजेसहरूलाई पकाउनुपर्छ पहिला मैले प्याज हालेँ प्याजलाई अलिकति तताएपछि अलिक सटे गर्नुहोस् चलाउनुहोस् मजाले यो चलाइ चलाउनुहोस् मिडियम फ्लेममा चलाउनुहोस् है चलाउनुहोस् अनि चला त्यसपछि मैले कोपी हाले कोपी हालेपछि मैले मसिनो काटेको बिट पनि हालेँ त्यहाँ मैले क्याप्सिकम हालेँ मैले क्याप्सिकम हालेँ अनि ग्रिन चिल्ली पनि हालेँ सो मैले मजाले सटेको यसलाई मजाले चलाएँ यसलाई मिडियम फ्लेममा चलाइरहनुपर्छ नभए डर चाहिँ अलिक हाई फ्लेम गऱ्यो भने यसमा मैले अलिकति हल्दी हालेँ अनि हल्दी हालेपछि रङ खुसनी पनि हालेँ अन्त मैले टमाटर हालेँ टमाटर हालेपछि चाहिँ मजाले मैले यसलाई चलाएँ अनि मैले सबै ससहरू हालेँ क्याचअप हालेँ भिनेगर अनि मैले सोया सस पनि हालेँ अनि त्यो सोया सस हालेर मजाले चलाएँ सस हालेपछि चलाएपछि मैले साथ अनुसार नुन हालेँ नुन चाहिँ तपाईँको हिसाबले हाल्नुहोस् है नुन हालेपछि मजाले चलाउनुहोस् दुई मिनट जस्तो जत्तिकै यसलाई यसलाई मजाले चलाएर त्यहाँ पछि अघिको नुडल्स हाल्नुहोस् मैले अघि नुडल्स चालेर राखिरहेको थिएँ यसलाई नुडल्स हालेपछि नुडल मजाले चलाउनुहोस् ताकि मसालाहरू सबै फिटियोस् भेजिस अघिको भेजिसहरू मजाले फिट्योस् हेलो हेर्नुहोस् त रेडी भएर मैले सर्भ पनि गरेँ एउटा प्लेटमा अनि गार्निस गरेँ धनियाँले कति मिठो देखिरहेको छ हाम्रो हेल्दी एन्ड टेस्टी आटा नुडल्स सो so, फाइनली म तपाईँहरूलाई टेस्ट गरेर देखाउँछु कति मिठो भयो अनि तपाईँहरूले पनि यसरी नै ट्राई गर्नु होला है